नमस्कार, द भ्यू विचार मन्थनको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी वैकल्पिक राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। आज हामी केही एमसिसी र विकासको बारेमा पनि कुराकानी गर्नेछौँ। विकासको अर्थ राजनीति हुन्छ कि हुँदैन भन्ने विषयमा पनि कुराकानी गर्नेछौँ। आज मदन भण्डारीको जन्मदिन पनि हो। कुनै समय वैकल्पिक राजनीति मानिने वाम आन्दोलनलाई मूलधारमा स्थापित गर्नको निम्ति निकै महत्त्वपूर्ण योगदान निर्वाह गर्नुभएका नेता हुनुहुन्छ मदन भण्डारी। आज मदन भण्डारीको विषयमा थुप्रै चर्चा र चर्चाले भरिएका आलेखहरू पनि विभिन्न पत्र पत्रिकामा आएका छन्। कसरी वैकल्पिक राजनीतिलाई केन्द्र भागमा मदन भण्डारीले लिएर आउनुभएको थियो र आजको विकल्पको राजनीति गर्छौँ भन्नेहरू किन असफल जस्तो देखिन्छन्, आज यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ साझा पार्टीका प्रवक्ता विकासविद डाक्टर सूर्यराज आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मैले अलिकति सुरुमै पनि भनि नै हालेँ, यी सबै विषयमा आज हामी कुराकानी गर्ने नै छौँ। तर त्योभन्दा अगाडि एउटा रिपोर्ट हेरौँ। डाक्टर सूर्यराज आचार्य, विकास विज्ञ तथा प्रवक्ता, साझा पार्टी। वैकल्पिक राजनैतिक शक्ति बन्ने प्रयत्न गरिरहेको राजनैतिक दल साझा पार्टीका प्रवक्ता हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। लामो समय विकासको क्षेत्रमा क्रियाशील रहेर विकास विज्ञको रूपमा समेत पहिचान बनाइसक्नुभएका डाक्टर आचार्य सुखी नेपाली समृद्ध नेपाल नाराका साथ अघि बढिरहेको सत्तारूढ नेकपाको सरकारलाई विभिन्न माध्यम मार्फत आलोचनात्मक सुझाव र सल्लाह दिँदै आउनु भएको पाइन्छ। खास गरी भौतिक संरचना निर्माण, योजना र व्यवस्थित विकासका जानकार मानिनुहुने डाक्टर आचार्य आजभोलि राजनीति कर्मीको रूपमा व्यस्त देखिनुहुन्छ। सुरुवातमा एकजना विकासको जानकार राजनीतिमा सक्रिय हुनुले राजनीतिको विकासमा टेवा पुग्ने धेरैको अनुमान थियो। तर डाक्टर आचार्य सहितका नेताहरूको प्रयासबाट बनेको साझा पार्टीको प्रभाव बढ्ने भन्दा झन्झन ओह्रालो लागिरहेको टिप्पणी हुने गरेको छ। पछिल्लो समय डाक्टर आचार्यले अत्यन्तै पेचिलो बनिरहेको अमेरिकी सरकारी निगम एमसिसीलाई सरकारले संसदमा पेश गरेर गणितका आधारमा पास गर्ने दुस्साहस नगरोस् भन्दै चेतावनी दिँदै आउनु भएको छ। सरकारले एमसिसी बारे सम्पूर्ण तथ्यसहित श्वेत पत्र जारी गर्नुपर्नेमा उहाँको विशेष जोड रहने गरेको छ। एमसिसी सम्झौता भए शक्ति राष्ट्रहरूको भू राजनैतिक र भू रणनैतिक मात्र नभई सैन्य प्रतिस्पर्धा बढ्ने र एसिया केन्द्रित हुँदै भू अवस्थिति पनि संवेदनशील बन्ने हुनाले नेपालले परराष्ट्र सम्बन्धमा विशेष ख्याल गर्नुपर्ने डाक्टर आचार्यको सुझाव छ। डाक्टर आचार्य र उहाँको पार्टीले जति संवेदनशील विषय उठाए पनि महत्त्वपूर्ण सवालहरूमा साझा पार्टी सरकारलाई हस्तक्षेपकारी दबाब दिने अवस्थामा भने देखिँदैन। बरु नेपालमा वैकल्पिक राजनैतिक शक्ति आजको जस्तो शैलीबाट अगाडि आउन कठिन हुने विश्लेषकहरूले दाबी गर्दै आएका छन्। मैले सुरुमै भूमिका राख्दा भनेको थिएँ कि यहाँहरू पनि अहिले यतिखेरको समयमा वैकल्पिक राजनीतिको भनेर लागिरहनु भएको छ। कुनै समय नेपालमा वाम आन्दोलनलाई वैकल्पिक राजनीति भनेर भनिन्थ्यो र आज संयोगले मदन भण्डारीको जन्मदिन पनि परेको छ र त्यो विकल्पको राजनीति आज चाहिँ मूलधारको भएको छ। करिब 2/3 नजिक रहेको सत्ता सञ्चालन गरिरहेको छ। तर आजको विकल्पको राजनीति चाहिँ कमजोर देखिन्छ। यस विषयमा आउँछौँ। त्योभन्दा अगाडि यहाँ आफै पनि वाम आन्दोलनसँग कुनै समय चाहिँ म सान्निध्यता राख्थेँ भनेर थुप्रो पटक भन्नुभएको छ, आकर्षित थिएँ भनेर भन्नुभएको छ। कुनै मदन भण्डारीसँगका कुनै प्रसङ्ग छन् यहाँले जुन कुरा सम्झन सक्नुहुन्छ? खास गरी अब यो यहाँले जुन भन्नुभयो, म 36 सालमा अमृत साइन्स क्याम्पसमा म आइएसी पढ्दै गर्दा त्यहाँ त्यतिखेर विद्यार्थी राजनीति एकदम चरम उसमा थियो र त्यतिखेर म छोटो समय अब यो खास गरी वामपन्थी विद्यार्थी आन्दोलनमा उहाँहरूको जुन सामाजिक न्याय, एउटा उत्सर्ग सङ्घर्षको जुन युवा वयमै जुन त्यो देखिन्थ्यो त्यसबाट म प्रभावित नै थिएँ। र अझै पनि म अब कतिपय अहिले हुन त यहाँले अघि भन्नुभयो वामपन्थी पार्टीकै अहिले जुन सरकार छ र अहिले सरकारको अकर्मण्यता, भ्रष्टाचार, सरकारका स्वरूप र विसङ्गति हेर्ने हो भने कता कता त चाहिँ यो चाहिँ सबै त्यस्तै हुन् कि भन्ने पनि गरिन्छ। तर त्यहाँभित्र पनि असल तपाईँको साँच्चीकै चाहिने सादगी, त्यागी,
कार्यकर्ताहरू नेताहरूको विभिन्न तहमा छन्। त्यो कुरा सबै फेरि वामपन्थीमा मात्र होइन, नेपाली काङ्ग्रेसभित्र पनि छन्। त्यो नेपाली राजनीतिमा, किनभने नेपाली राजनीति यहाँसम्म जुन यो लोकतान्त्रिकरण भयो, आन्दोलनहरू भए, त्यहाँभित्र अहिले जसरी ठुला दलहरू एउटा त्यसको विकृत स्वरूप बाहिर आएको छ। एउटा पत्र हेऱ्यो भने त्यहाँ त्याग छ, उत्सर्ग छ, सङ्घर्ष छ, इमान पनि छ। त्यसलाई सोलोडोलो गरिनु हुँदैन। र जहाँसम्म मदन भण्डारीको सन्दर्भमा अब म कहिले पनि पार्टीको सदस्यता त्यस्तो नजिकको मेरो थिएन। म अब्जर्भ गर्दा 47 सालको जुन अब त्यतिखेर एउटा म सरकारी कर्मचारी थिएँ, इन्जिनियरिङ गरेर सरकारी सेवामै थिएँ। र त्यो परिवर्तनकोमा हाम्रा नेताहरू जुन नेपाली काङ्ग्रेसकोमा गिरिजाप्रसाद कोइराला, किरणप्रसाद भट्टराई, त्यसपछि यता वाम आन्दोलनमा राधाकृष्ण मैनाली, मदन भण्डारी, अब पहिला त उहाँको नाम त्यति सुनिएको थिएन। पछि आएपछि उहाँ भूमिगतबाट माथि आएपछि खास गरी एउटा त्यो बेलामा संसारमै वाम आन्दोलन, सोभियत सङ्घको पतन भएको थियो र एउटा कम्युनिस्ट आन्दोलन पतन भएको। र त्यसकोमा नेपालमा फेरि के थियो भने कम्युनिस्ट आन्दोलनमा जोडिएको एउटा ठुलो पङ्क्ति थियो जनस्तरसम्ममा। त्यसलाई एउटा सही नेतृत्व दिएर एउटा के भनौँ एउटा सुरक्षित अवतरण गर्ने, कम्युनिस्ट आन्दोलनलाई सामाजिक न्यायको पक्ष पनि नछोडिकन त्यसलाई प्रजातान्त्रिकरण गर्ने जुन मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्नुभयो। अब वास्तवमा त्यो चाहिँ नि कम्युनिस्ट मार्क्सवाद लेनिनवादको त्यो चाहिँ एउटा परम्परागत कम्युनिस्ट सोचभन्दा त्यसलाई उदारीकरण र लोकतान्त्रिकरण भएको त्यो थियो। तर त्यसमा जुन किसिमको वामपन्थी स्कुलिङ थियो, उहाँका कार्यकर्ताहरूमा जुन एउटा एक किसिमको क्रान्तिकारिता भनौँ, अलिकति चाहिने अतिवाद त्यसलाई नभन्नु, क्रान्तिकारिता भनौँ, त्यसबाट निकालेर ल्याउनु त्यो सहज काम थिएन। त्यस अर्थमा राजनीतिक नेतृत्वमा 3-4वटा गुण हुनुपर्छ। नेतृत्वको करिस्मेटिक, त्यो आकर्षण, चिन्तन, विचार, इमान, सङ्गठनकर्ता र भिडसँग बहनी होइन। कहिलेकाहीँ नेतृत्वले भिडभन्दा विपरीत धुरमा गएर भिडलाई ल्याउन सक्नुपर्छ भन्ने त्यो चाहिँ मदन भण्डारीको उसमा देखिन्थ्यो। हुन त अब उहाँ राज्यको कार्यकारी तहमा परीक्षण चाहिँ हुनु भएन, तर जहाँसम्म पार्टी सत्ता र त्यो बेलाकोमा हो, त्यो एउटा नेपाली राजनीतिको उसमा जुन अहिले उहाँ नहुँदा उहाँको जन्म जयन्ती भनेर जुन यहाँले स्मरण गराउनु भयो आम नागरिकले, उहाँ एउटा नेपालको राजनीतिमा स्मरण गरिने आदरणीय पात्र नै हो र उहाँले आफ्नो इतिहास बनाउनु भएको। अब मैले अघि सुरुमै भनेको थिएँ कि यो वैकल्पिक राजनीतिको विषयमा हिजो जसरी विकल्प मानिएको राजनीति आज मूलधारमा आयो, आज हेर्दा नेपालमा यो जुन वैकल्पिक राजनीति छ किन यो कमजोर जस्तो देखिन्छ? मिलेका दलहरू पनि टुक्रिरहेका छन्। एजेन्डा के हो भनेर भन्यो भने पनि यसै आम रूपमा त्यही भित्रको बरु मूलधारभित्रै जति जुन ढङ्ग र स्तरबाट प्रतिपक्षीय चेतना प्रभाव भइरहेको छ त्योभन्दा धेरै कम चाहिँ वैकल्पिक भनिने राजनीतिबाट भएको छ नि, कसरी हेर्दै हुनुहुन्छ? त्यो किन भयो भने हेर्नुहोस्, अब यो राजनीति चाहिँ के हो भने राजनीतिको सोचको तहमा, विचारको तहमा, सङ्गठनको तहमा र दलकै तहमा पनि लोकतान्त्रिक राजनीति भनेको यो चाहिने गतिशीलता नै हो। यसले परिवर्तन खोज्छ। अरू देशमा पनि हेर्नुभयो भने अहिले अमेरिकामै हेर्नुहोस्, बेलायतमै हेर्नुहोस्, ब्रेक्जिट, त्यहाँको राजनीतिमा पनि उथल पुथल छ, त्यो खोज्छ। तर के हुँदो रहेछ भने त्यो राजनीतिले जब समाज विकास हुँदै जान्छ, विकास हुँदै गएपछि जनताका आकाङ्क्षाहरू, त्यो समाजको स्वरूप परिवर्तन भएसँगै राजनीतिले कि समाजभन्दा राजनीति अगाडि पनि जानु सक्दैन, समाजभन्दा धेरै पछि पनि हुन सक्दैन। त्यो समाज सँगसँगै चल्नुपर्छ। त्यसैले अरू देशहरूमा जस्तै फ्रान्समै भन्नुहोस्, म्याक्रोनको वैकल्पिक राजनीति नै भनिन्छ, त्यहाँ सहजै भयो त्यो चाहिँ। तर हाम्रो चाहिँ अलिकति समाजको पिछौडेपन भन्नुहोस्, विपन्नता भन्नुहोस्, अविकसित जुन हाम्रो देश छ, त्यसले गर्दाखेरि अहिलेका जुन ठुला दलहरू हुन्, अहिलेको तपाईको चाहिँ परम्परागत राजनीतिक शैलीको ठुला दलहरूमा जनताको गुनासो पनि छ, आक्रोश पनि छ, प्रतिक्रिया पनि छ। फेरि उहाँहरूको तलसम्म एकदम त्यो सङ्गठनले जक्डिएको पनि छ। त्यसकारणले अब एउटा हामीले के स्वीकार गर्नुपर्छ भने हाम्रो जस्तो देशमा वैकल्पिक राजनीति सहज कुरो होइन, त्यो चाहिँ त्यो कठिन नै हो। तर त्यो हुँदाहुँदै पनि यहाँले जुन सन्दर्भ उठाउनु भयो, मैले यहाँको दर्शकहरूसँग यो तहसम्म इमान्दार हुनैपर्छ। त्यसमा अर्को कुरा के हो भने हामी जुन वैकल्पिक राजनीति गर्ने भनेर विभिन्न दल पार्टी समूहमा जुन छलफल गरेको छौँ, त्यो तहको हाम्रो एउटा दृष्टिकोण
विचारकै तहमा दृष्टिकोण तर के हाम्रो के लगाव सिद्धान्त मान्छन् वैकल्पिक राजनीतिको चाहिँ, जस्तो अघि यहाँले म्याक्रोनको विषयवस्तु उठाउनु भयो, टिप्पणी गर्ने समीक्षकहरूले के भन्छन् भन्दाखेरि त्यो विकल्पको राजनीति होइन, त्यहाँका ठुला ठुला कर्पोरेटहरूले उनी मार्फत आफ्नो चाहिँ जुन स्वार्थ हो त्यो सेवा गर्ने, अथवा बेलायतकै कुरा गरौँ, ब्रेक्जिटको कुरा, त्यसपछि अमेरिकामा ट्रम्पको उदयको कुरा, यी सारा घटना, भारतमा मोदीकै कुरा, यी सारा घटनामा अहिले भइरहेको एउटा जो शासक वर्ग छ, रुलिङ क्लास छ, एज अ क्लासको हिसाबले त्यो पुँजीपति वर्गले आफ्नो प्रतिनिधि खोजेर त्यस्ता त्यस्ता मान्छे जिताएको हो, त्यो वैकल्पिक राजनीति थिएन होइन भन्ने पनि भनाइ छ नि। के भन्नुहुन्छ यसमा? त्यो गलत नै टिप्पणी होइन, त्यसमा केही सत्यता छ। त्यसैले अघि म त्यसैमा आउँदै थिएँ, हामी वैकल्पिक राजनीति भन्छौँ भने अहिले नेकपा, नेपाली काङ्ग्रेस र जनता समाज पार्टी छ, त्यो दलको पनि गजेन्द्र नारायण सिंह अथवा बाबुराम भट्टराई भन्नुहोस्, उहाँहरूको एउटा राजनीतिक लिगेसीबाट बनेको छ, तीनवटै अहिले ठुला दलहरू। त्यसलाई हामी चुनौती दिएर वैकल्पिक पार्टी भनेर हामी चाहिँ मैदानमा आउँछौँ भने सबभन्दा पहिला त्यो राजनीतिक वैधताको चाहिँ हैसियत हामीले आर्जन गर्न सक्नुपर्छ। र त्यसमा तपाईँले जुन आशंका गर्नुभयो यहीँ हेर्नुहोस्, अहिले वैकल्पिक राजनीति भनेर हाम्रा जति साना ठुला जति पार्टीहरू छन्, अहिले राष्ट्रिय राजनीतिका मुद्दामा हामी कहाँ उभिएका छौँ? अहिले नै भन्दा हामी वैकल्पिक भन्छौँ, तर राजनीतिका अप्ठ्यारा मुद्दा भयो भने बोल्न डराउँछौँ। यही अहिले तपाईँले सन्दर्भ ल्याउनु होला। अहिले वैकल्पिक पार्टी भन्ने युवाहरूको अबको नयाँ पुस्ताले, हामी साझा पार्टीको पनि त्यही भन्छौँ, नयाँ पुस्ताले हाँक्ने नयाँ सोच युवाहरूको पार्टी भन्नेको एमसिसी बारेको धारणा के हो? त्यस्तो छक्का पन्जा कुरा गरेर वैकल्पिक राजनीति हुन्छ हो? त्यहाँनिर हाम्रो तपाईँले अघि जुन मलाई पनि कहिलेकाहीँ डर लाग्ने के हो तर तपाईँ आफै पार्टीको प्रवक्ता पनि हुनुहुन्छ, हाम्रो छैन भनेर जुन स्वीकार गर्नुभयो, यो एउटा चाहिँ जेनरसिटी पनि होला होइन, तर एउटा सिद्धान्त त चाहिएला नि। के हो त, तपाईँहरू समाजवाद चाहनुहुन्छ कि तपाईँहरू पुँजीवादबाट मुक्ति चाहनुहुन्छ कि तपाईँहरू अहिले यसै भइरहेका सामान्य भ्रष्टाचारहरू यसलाई सामान्य सुधारका कुरा मात्रै चाहनुहुन्छ कि तपाईँहरूको गन्तव्य कहाँसम्म हो? हाम्रो साझा पार्टीकै भनौँ भने हामीले स्पष्टसँग 4-5 कुराले अहिले परिभाषित गऱ्यौँ भने लोकतन्त्र, सामाजिक न्याय, विकास, अनि त्यसपछि त्यसले ल्याउने विकासका कुराहरू अथवा अरू सुशासनका कुराहरू, भ्रष्टाचार मुक्त, र मूल कुरो के हुनु पर्यो भने राजनीतिलाई परिभाषित गर्दाखेरि त्यो राजनीतिले सबैभन्दा भुइँको मान्छेलाई छुनु पर्यो। अघि यहाँले भन्नुभएको जस्तो अहिले यो उदार अथवा लोकतन्त्र जुन छ त्यसको संसारभर नै के हो भने लोकतन्त्र भन्दाखेरि यो जनताको हो भन्ने, तर त्यसले एउटा सानो कर्पोरेट सेक्टर जुन खास गरी अब नवउदारवाद अहिले किन यसरी आलोचित संसारभरि नै किन भयो? तपाईँ ग्लोबलाइजेसन, अब अहिले यो कोभिडको यो भाइरसको महामारी मात्र होइन, यो 100 वर्षमा जुन विश्वले जुन किसिमको अर्थराजनीति, राजनीतिक मान्यताहरू, विकासका मान्यताहरू जुन अँगाल्यो, खास गरी दोस्रो विश्वयुद्धपछि यो 70 वर्षमा, त्यो माथि पनि प्रश्न चिन्हले कोभिडले उठाइदिएको छ। किनभने यसमा बलियाभन्दा देश, विकास भएका देश, सम्पन्न भएका देश पनि टेस्टेड भए, तिनीहरूको भित्र भएका अन्तर्विरोधहरूले देखाइदियो। त्यस अर्थमा के हो भने यो लोकतन्त्रलाई नै, लोकतन्त्र भुइँको भन्दा भुइँको मान्छे, हामीले ए भन्नुहोस् त, हामीले परिवर्तन ल्यायौँ, पहिला प्रजातन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, तर एउटा झुपडीमा बस्ने एउटा नेपालीको बिहान बेलुकी मजदुरी खाने गरेर गर्छ नेपालीले, साँच्ची नै उसले अहिले आत्मविश्वास, मेरा छोरछोरी, म गरिब भए पनि मेरा छोरछोरीहरू यो देशमा सचिव हुन सक्छन्, डाक्टर हुन सक्छन्, इन्जिनियर हुन सक्छन्, सिओ हुन सक्छन् यदि क्षमता छ भने भन्ने त्यो आत्मविश्वास हाम्रो व्यवस्थाले दिएको छ त हो। त्यो छैन भने आम जनता त 5 वर्ष 4 वर्षमा आउने चुनावमा भोट गर्ने बाहेक अन्त कहाँ प्रजातन्त्र छ र भन्ने एउटा भनाइ छ। तपाईहरु यो प्रजातन्त्र, यो लोकतन्त्र जे भनिन्छ यसलाई कसरी चाहिँ जनमानसमा स्थापित गर्ने भन्ने विषयमा तपाईहरुको वैकल्पिक सोच चाहिँ के हो त? हैन, वैकल्पिक सोच छ। अब त्यसमा के छ, अघि नै मैले यहाँलाई अनुरोध गरेँ, हाम्रो कमजोरी र गल्ती के छ भने नि, अब यो वैकल्पिक राजनीति मात्रै नभन्नुस्, वैकल्पिक पार्टीलाई मात्रै नभन्नुस्, म के भन्छु भने वैकल्पिक राजनीतिको सोच भएको आम मानिसमा भन्नुस्, आम जनतामा। त्यसमा सर्वसाधारण जनतादेखि बुद्धिजीवीदेखि यहाँहरू जस्तो मिडियाकर्मीदेखि एन्टरप्रेनर, उद्योगी सबैलाई भनौँ। यदि अब हामी के देख्छौँ भने मिडिया पढ्यो, सार्वजनिक बहसमा गयो भने अहिलेको राजनीतिसँग त आम मान्छेमा आक्रोश छ नि त। त्यो हो भने तपाईँ के अपेक्षा नगर्नुहोस् भने साझा पार्टी वैकल्पिक राजनीति भनेर आयो,
यसको जिम्मेवार चाहिँ यो साझा पार्टीको मात्रै हो भन्ने त्यसरी पनि होइन, त्यो नसोचिने, मात्रै होइन। होइन? आज विचारको क्षेत्रमा वैकल्पिक कुरा गर्दा जे अहिले देखिएका अप्ठ्यारा र समस्याका पाटो छन्, 1 2 3 4 गर्दा त यसको सयौँसम्मको लिस्ट गर्न सकिएला। तर वाट इज अल्टरनेटिभ, यसलाई गर्ने त्यो वैकल्पिक भनेको कुरा चाहिँ के हो त भन्ने जवाफ चाहिँ भेटिँदैन कि। हो, तपाईँले एकदम सही भन्नु। त्यसो भएले हामीले अहिले एउटा छलफलै पनि छौँ, यो वैकल्पिक भन्ने शब्द नै पनि कस्तो भयो भने आडम्बरी जस्तो हुन लागिसक्यो। यहाँले जुन भन्नु विकल्प भन्नुपर्ने तर विकल्प दिनु नपर्ने आएन एकदम विचारको जस्तै अब राजकीय त्यसकोमा- क्षेत्रमा त्यसकोमा- पुगेपछि त्यसमा गर्ने के छ एउटा भने- कुरा होला। त्यसमा के छ भने नि एउटा कुनै राजनीतिक दल वैकल्पिक दलको नाउँमा निर्वाचन आयोगमा दर्ता हुने बित्तिकै त्यसैले नै वैकल्प दिने हो भनेर त्यसैको जिम्मा हो भन्ने पनि नसोचौँ। वैकल्पिक विकल्प दिने आम समाजको हाम्रो दायित्व हो। यदि अहिलेको राजनीति विसङ्गतिपूर्ण राजनीति, यसलाई हामी असफल भएको अहिलेको राजनीतिक अभ्यास भनौँ, होइन, दलहरू त उहाँले चुनाव जितिरहनु भएको छ, असफल नभनौँ, त्यो राजनीतिक अभ्यास परिणाममुखी भएन, डेलिभरी गर्न सकेन। यसले गर्न सक्ने के भयो भने ढाँट छल जे गरेर पनि जनतालाई भुलभुलैयामा राखेर चुनाव जितेर सिंहदरबारसम्म जान सक्ने भयो। त्यसपछि जनताको भावना र त आकाङ्क्षा दिन सकेन भन्ने यदि हाम्रो आम समाजको बुझाइ हो भने यो विकल्प दिने जिम्मेवारी हाम्रो सामूहिक जिम्मेवारी हो। अब त्यसमा जुन एउटा पार्टीले दाबी गर्छ भने त्यो पार्टीले पनि एउटा वैकल्पिक राजनीतिक पार्टी भन्यो भने त्यो अनुसार उसको धर्म निभाउनु पर्यो। त्यसमा तपाईँले मलाई सोध्नुहुन्छ साझा पार्टीले त धर्म निभाएको छ छैन, हुनुपर्ने जति निभाएको छैनौँ, हामीले गर्न सक्ने जति गरेको छौँ, तर त्यो पर्याप्त छैन। त्यो पर्याप्त छैन, हामीमा कमी कमजोरीहरू छौँ। हामी दुईटा पार्टी मिल्यौँ, फेरि एउटा पार्टी फुटेर गयो, होइन, टुटफुटकै कारणले पनि धेरै समस्या भयो भनेर यहाँहरूले सुरुमा उठाइरहेको विषयवस्तु पनि आज चाहिँ युवाहरूलाई दिन्छौँ भन्दा युवाहरूको एउटा ठुलो जमात चाहिँ बुढाहरूले हामीलाई हेपे भनेर छुट्टिने स्थिति त बन्यो नि त। उहाँहरूले त आरोप लगाइ नै रहनु भएको छ र मान्छेहरू के भन्दैछन् भने एक हिसाबले आफ्नो जीवनको करियर चाहिँ उत्तरार्धमा पुगेका र जागिर खाएर रिटायरमेन्टका लागि दल बनाएर आएका छन् भन्ने पनि आरोप छ नि। यसलाई कसरी हेरिरहनु भएको छ? ठिक छ, उहाँहरूको गुनासो सही ठाउँमा छ। बुढाहरूले हेपे भन्नुहोस्, बुढाहरूले ठाउँ दिएनन् भन्ने त्यो आफ्नो ठाउँ गुनासो होला। उहाँहरूको भन्दा गम्भीर गुनासो मेरो उहाँहरूप्रति छ। भनौँ, भन्नु न। मैले अघि नै यहाँले सन्दर्भ उठाउनु भयो। म 36 सालमा विद्यार्थी आन्दोलन 1 वर्षमा त म थोरै जुलुसमा जाने कि उसमा थिएँ, पछि म अलग भएँ र मैले अहिले फर्केर हेरेँ भने त्यो 36 सालको आन्दोलन 45 सालको आन्दोलनमा जुन अहिले हामी पार्टीहरूलाई गाली गर्छौँ, नेभी सङ्घको, अखिलको, त्यो युवाहरूको र त्यतिखेरको युवा र अहिले राजनीति गर्ने भनेर मैले आम युवालाई भनेको होइन, एकदम सक्षम युवाहरू हुनुहुन्छ। अहिले राजनीति गर्ने भनेर जुन युवाहरू हामीसँग मिलेर मैले सँगै युवाहरूसँग काम गरेँ, मैले उहाँहरूलाई अलिकति ब्याक स्टेप भएर हेरेँ भने म त्यो आत्मविश्वास पाउँदैन। त्यो युवाको सोचले जुन किसिमको वैकल्पिक राजनीतिको नाउँमा जस्ता किसिमका राजनीतिक अभ्यासहरू त्यहाँ मैले सङ्केतहरू देखेँ, मलाई डर लाग्ने के हो भने सम्भवतः हामी वैकल्पिक राजनीतिको आवरणमा हामीले राजनीति गर्दै जाँदा अहिले भएका दलहरूको भन्दा पनि विकृत बोक्या हो कि भन्ने म यहाँभन्दा कोट्याउन चाहिनँ। यो त यहाँभन्दा भन्न चाहिनँ। सङ्केत नै काफी छ। मैले के भने सङ्केत काफी छ। मैले के भने हो, अबको राजनीति हाँक्ने युवाले हो। मैले अहिले घर बनाउँदैछु, घरको नक्सा बनाउनु पर्यो भने मेरो आमालाई भन्दा मेरो छोरालाई सोध्छु। आमाले पनि भन्नुहुन्छ बाबु यो कोठा यत्रो, म मान्दिनँ आमाको कुरा, किनभने त्यो घरमा बस्ने त कान्छो छोराले सबभन्दा धेरै बस्छ आज। त्यसै गरेर अबको राजनीतिले अबको नेपाल कस्तो हुने भनेर त्यो निर्णय गर्ने युवा पुस्ताले हो। मभन्दा हाम्रो पुस्ताभन्दा युवा पुस्ता बाठो छ, स्मार्ट छ, एक्सपोजर भएको छ। तर सँगसँगै एउटा कुरा आउँछ नि, बाठो छ, स्मार्ट छ, तर नवउदारवादले लादेका विचारहरूबाट ग्रस्त छ र सैद्धान्तिक छैन। आजको के समस्या हो भन्ने त्यो समस्याको जरोमा पुग्न चाहँदैन, सतही छ। के देख्नुहुन्छ? हो, यहाँनिर मलाई पनि डर के हो भने नि, अब तपाईँले सन्दर्भ निकाल्नु, अलिकति छिचोलेर एउटा कुरा भनौँ। भन्नुहोस् प्लिज। एकजना अहिले तपाईँले सन्दर्भ पनि निकाल्नु होला, एमसिसीको अघि आउँछ नि। एकजना युवाले के भन्नुभयो भने मलाई एमसिसीको बारेमा डाक्टर साहब यो जुममा चाहिने हाम्रो युवा सञ्जालमा गरिदिनु पर्यो भन्नुभयो, अभियान नै गर्ने हामीलाई गाइड गरिदिनुहोस् भन्नुभयो। म तपाईँलाई तथ्य दिन्छु, मेरो विचारबाट मेरो निष्कर्षबाट प्रभावित नहुनुहोस्, म तपाईँलाई त्यसका केही तथ्य मैले जानेको सेयर गर्छु भनेपछि मैले उहाँलाई के भने तपाईँले सबै पार्टीको, हाम्रो पार्टीको पनि अरू जति वैकल्पिक पार्टी सबै पार्टीका त्यो युवाहरूको चाहिने एउटा नेटवर्क बनाउनुहोस् र यो बारेमा तपाईँका ठुला दलहरूको भन्दा युवाको छुट्टै दृष्टिकोण, यो एउटा विकासको आयोजनाको मात्रै होइन,
यसमा भूराजनीति जोडिएको छ, कूटनीति जोडिएको छ, धेरै कुरा यसका पक्षमा बहस हुनुपर्ने छ भनेपछि उहाँले 3-4 दिनपछि के भन्नुभयो भने डाक्टर साहब यो साथीहरू त मानेनन्, कहीँ न कहीँ आइएनजिओका राजदूतावासका ती युवा कार्यक्रमहरूमा चाहिँ संलग्न हुनुहुँदो रहेछ, उहाँहरूलाई त छुट्टै चाहिने आदेश रहेछ, मानेन। यो म फ्याक्टमा भन्दैछु र मलाई हो यो प्रवृत्तिको सँग चाहे जुनसुकै आवरणमा होस्, युवाको अभियानको आवरणमा होस्, वैकल्पिक राजनीतिको आवरणमा होस्, यस किसिमको हो भने त यो त देशको लागि ठुलो गद्दारी हुन्छ। त्यो किसिमको जुन यहाँले जुन भन्नुभयो नवोदारवाद, बजार र नवोदारवाद त सबै चिज बिकाउ बन्छ। हेर्नुहोस् इकोनोमिक्सले के भन्छ भने तपाईँले मलाई उचित मूल्य दिनुभयो भने मेरो नाके टाँडे बाँचिने गरी मुक्का हान्नलाई म रेडी हुन्छु। पहिला भन्नुहोस् डाक्टर साहब म 10,000 दिन्छु भन्नुहोस्, मान्दिनँ। 1 लाख दिन्छु भन्नुहोस्, होइन 1 लाख डलर खेल त टन्नै छन् नि। 1 लाख डलर दिन्छु भन्नु भने इकोनोमिक्सले त भन्छ कि अर्थशास्त्रमा उचित मूल्य दियो भने खरिद गर्न नपाइने कुरो केही पनि हुँदैन। हो हाम्रो राजनीति पनि तपाईको यो जुन नवोदारवाद, खास गरी अब यो वामपन्थी पक्षबाट नवोदारवाद, यो चाहिँ नि दलाल पुँजीवाद भन्ने एकदम शास्त्रीय कुरा गर्नुहुन्छ। म त्यो तहमा पनि म फेरि आशंका र सिनिकल हुन चाहन्न। तर एउटा देखिएको के हो भने हाम्रो राजनीतिमा पनि यो चाहिँ नि तपाईँ जुन यो नवोदारवाद र विभिन्न राजनीतिलाई तपाईको चाहिने यो चाहिने बिटुल्याउने ती तपाईको चाहिने सङ्केतहरू र ती प्रवृत्तिहरूप्रति हामी चनाखो हुनुपर्छ। यहाँले अघि उठाउनु भयो एमसिसीकै कुरा गर्दा अब हामी त्यता प्रवेश पनि गरौँ कि यहाँले चाहिँ एमसिसी प्रति आफूलाई आलोचक भन्न रुचाउँछु भनेर भन्नुहुन्छ र अर्को चाहिँ एक थरी पङ्क्ति जो चाहिँ युवाई भनिए पनि परिचालित छ र विभिन्न इन्ट्रेस्टमा शक्ति परिचालित नै भन्दिनँ। फेरि मैले यो स्पष्टीकरण दिनैपर्छ। मैले आइएनजिओको कार्यक्रममा म के चाहिँ भन्दिनँ भने साँच्चै भन्नुहुन्छ भने त 36 सालमा पनि 46 सालमा पनि नेभी सङ्घ र अखिलका कति युवाहरू परिचालित हुनुभयो। कोबाट? गलत मनसाय भएका पार्टीका नेताहरूबाट। परिचालित भनेको त युज हुने हो नि। युवामा एउटा ऊर्जा हुन्छ, रिस्क लिन सक्छ, भावना हुन्छ। हो त्यो भावनालाई म परिचालित भन्दिनँ। जसरी पार्टीका नेताहरूले विद्यार्थी सङ्गठनहरूलाई परिचालित गरे, अहिलेको युवा शक्ति पनि सतर्क हुनुपर्ने। म युवा साथीहरूलाई यो पोजिटिभली लिइदिनु होला, मैले आलोचना गरेको होइन। त्यो ऊर्जा अहिलेको राष्ट्रको हितमा, देशको राष्ट्रको चाहिँ भविष्यको हितमा लाओस् र त्यहाँ त्यसलाई विभिन्न शक्ति केन्द्रहरूले परिचालित गर्ने ती सम्भावनाहरू त छँदैछन्। अब यहाँ आफू चाहिँ किन एमसिसीको आलोचक हुनुभएको? होइन, म ठिक सही शब्द प्रयोग गर्नु, विरोध गर्नु है भनेर विरोध गर्नु होइन, आलोचक हुनु। म आलोचक हुनु किनभने जब यो एमसिसीको बहसमा आएपछि मैले पढेँ सम्झौता, खास गरी अब पूर्वाधार विकासको अध्यक्षताको नाताले पनि त्यसलाई चाहिँ मैले एउटा ठुलो रकमको अनुदान हार्डवेयर मात्रै पनि पूर्वाधारमा आउँछ भने म पोजिटिभ नै भएर मैले सकभर त्यो 78 पेजको पढिसकेपछि मैले मिडियामा बोल्दाखेरि सपोर्ट गरेर बोल्न पाऊँ भन्ने मनसायको साथ पढेँ। तर जति पेज पढ्दै जान्छु चसक्क हुने त्यहाँ चाहिने कुराहरू छन्। र अब हुन त अब यसको चाहिने पक्षमा बोल्नेहरूले, यसको आलोचना गर्नेहरूले प्रधानमन्त्रीज्यूले त पढेका छैन नि भनिदिनु भयो। अलि मर्यादित किसिममा भन्नेले, यसको आलोचना गर्नेले वैदेशिक सहयोग र यस्ता पूर्वाधारमा विदेशी दाताहरूसँग सम्झौताको प्रकृति हुन्छ थाहै छैन। यो अपठित हुन यस्ता त एडीबी लगायतका एडीबी सबै भन्ने। म उहाँहरूलाई विनम्रता साथ के भन्छु भने दर्जनौं यस्ता सम्झौता मैले हेरेको पनि छु र मेरो अध्ययनकै क्रममा 2 वर्ष 2001 देखि 3 सम्म चाहिँ म ओडीए वैदेशिक सहयोग डेभलपिङ कन्ट्रीको पूर्वाधार क्षेत्रमा के हुन् भन्ने मैले रिसर्च नै गर्थेँ। त्यसकोमा विभिन्न ठुला प्रोजेक्टहरूको केस हिस्ट्रीमा सम्झौताका देखि ती हेरेको छु। हो त्यहाँ हुन्छन्, त्यो उहाँहरूले भनेको 100% गलत होइन। यस्ता शर्तहरू हुन्छन् एडीबी वर्ल्ड ब्याङ्कमा पनि, र ती शर्तहरूको प्रकृति अहिलेको एमसिसीमा भएका शर्तका प्रकृति र एडीबी र वर्ल्ड ब्याङ्कमा भएका शर्तका प्रकृति नितान्त फरक छन्। उहाँहरूको जुन ओठे जवाब छ नि त्यो ढाँट कुरा हो। त्यसको हो तपाईलाई गम्भीर बनाएका बुदा अथवा कुराहरू के हुन्? गम्भीर बनाएको 1 नम्बरमा 5 वर्षमा सकिने पूर्वाधारको आयोजनाको लागि संसदमा सन्धि ऐन 2047 अन्तर्गत संसदबाट पास गरेर त्यसलाई अन्तर्राष्ट्रिय सन्धि सम्झौताको मान्यता दिनुपर्ने किन आयो? हामीले पहिला त कहिले पनि गरेका छैनौँ त्यो अभ्यास।
अब पनि सरकार फेरिरहन्छ, त्यो भएर चाहिँ भोलि अवरुद्ध होला भनेर यसो गरिएको हो त्यो ढाँट भन्ने कुरा उहाँको त्यो तर्क छ। चाहिँ पाइँदैन। सरकारको व्याख्या म नागरिकको हिसाबले त्यसरी सोधेँ भने उहाँहरूको व्याख्या त्यसमा के आयो? पहिला अमेरिकाबाट पनि सदनबाट पास भयो, त्यही सुन्नुभयो होइन? अमेरिकी सदनबाट पनि यसरी नै पास भयो, हामीले नि पास गर्नु पर्यो। त्यो एक नम्बर ढाँट कुरा। पहिला के हुन्छ भने नि हेर्नुहोस्, सरकार भनेको त मेरो पनि गार्जियन हो नि। त्यो सरकारले जब ढाँट कुरा गर्न थाल्छ अनि आशंका बढ्छ कि अविश्वास हुन्छ। अविश्वास भएपछि आशंका हुन्छ। भएको के हो, एमसिसीको बोर्डबाट पास भएपछि सिनेटको एउटा कमिटी, फरेन रिलेसन कमिटीमा खबर गर्ने, हाम्रो जुन संसदीय समितिहरू छन् नि, त्यो अमेरिकाको सदनबाट पास भएको होइन। त्यसपछि यहाँ अमेरिकी ल यो त एउटा कुरा भयो कि प्रक्रिया यो धेरै पटक आएको छ। मैले चित्त बुझ्दो जवाफ नपाएको, सदनबाट 5 किन वर्षमा पास गर्नुपर्ने भन्ने एउटा दोस्रो नम्बर। दोस्रो त्यो सम्झौताको दफा 5.5 मा अनन्तकालसम्म लागू हुने 8वटा दफाहरू छन्। तीमध्ये केही दफा कस्ता छन् भने हामी योजनाको फरफारक भन्छौँ, लेखा परीक्षण पछि हुन्छ, करको सेटल गर्ने हुन्छ, त्यसको सम्पत्ति नै सेटल गर्ने, 2-3वटा ती छन्। त्यो स्वाभाविक हो। तर गम्भीर प्रकृतिका त्यहाँ कस्तासम्म पनि 2.7 मा जानुभयो भने त्यसमा के भन्छ भने एमसिसीको यो फन्डबाट बनेको एसेट भनेको पूर्वाधार नै हो, सम्पत्ति। त्यो पूर्वाधारलाई अमेरिकी सुरक्षा हित विरुद्धमा, अमेरिकी कानुन विरुद्धमा र अमेरिकी नीति विरुद्धमा के हो भन्ने कुरा कुनै बेला एमसिसीले लिखित जानकारी दिन सक्छ नेपाल सरकारलाई। त्यसको विपक्षमा हुनु हुँदैन भन्ने। अब त्यो निरङ्कार के हो? त्यस्तोमा फेरि त्यो 5 वर्षमा सिद्धिने होइन। त्यो अनन्तकालसम्म लागू हुन्छ। अनन्तकालसम्म सम्पत्ति रहन्जेलसम्म, एकदम सम्पत्ति रहन्जेलसम्म। र अब त्यसको अब मैले फेरि यो के हो भने, मैले यहाँले अघि जुन आलोचना भन्नुभयो, यो छलफलमा एक थरी के छन् भने अमेरिका आउने बित्तिकै त साम्राज्यवाद आउँछ, यहाँ आउने बित्तिकै मिसाइलै आउँछ, यो आउने बित्तिकै सेना नै आउँछ। त्यो पक्षमा स्वीकार्य आएन। त्यो अतिरञ्जना हो। त्यो तहसम्म जानु हुँदैन। हामी कसैसँग पनि त्यति। तर बाटो त उसको अमेरिकी सुरक्षा चासो के हो भन्ने कुरा क्लियर भएन भने अघि जुन निराकार त्यो त भन्न सकिने। मेरो काम के हो भने अहिले जुन दुवै पक्षबाट यसको विरोध गर्ने पक्षमा पनि अतिरञ्जना छ, यसको समर्थन गर्ने सरकार पक्ष र यसको जुन पैरवी गर्दै हुनुहुन्छ उहाँहरू पनि गोलमटोल कुरा गर्दै हुनुहुन्छ। मेरो काम के हो भने मेरो चाहिँ सही तथ्य अगाडि राखिदिने। त्यो 2.7 यहाँले जुन भन्नुभयो त्यहाँ भनिएको अमेरिकी सुरक्षा चासो के हो भन्ने कुरा त क्लियर हुनु पर्यो नि त। किनभने योभन्दा अघिल्लो अङ्कमा हामीले डाक्टर तपाईँको तान्जानियामा भएको एउटा प्रान्तीय सरकारको चाहिँ चुनावमा विपक्षी दलले चुनाव धाँधली भयो भनेर उजुर गर्यो। त्यसको आधारमा एमसिसी रोकियो, सस्पेन्ड गर्यो। भन्यो भने यहाँ के छन् भने 16वटा बुँदा। यसमा राजनीतिक शर्त छन्, आर्थिक नीतिका शर्त छन्। यो नवउदारवादको, किनभने एमसिसी भनेको यो नवउदारवादको इन्स्ट्रुमेन्ट खुला रूपमा एमसिसीले भनेको छ। तपाईँ एमसिसी ऐन 2003 को पढ्नुहोस्, त्यहाँ स्पष्ट रूपमा जसरी तपाईँ त्योभन्दा पहिला 90 को दशकमा आइएमएफ र वर्ल्ड ब्याङ्कबाट वासिङटन कन्सेन्सस भन्ने स्ट्रक्चरल रिएडजस्टमेन्ट गरेर नवउदारवाद लागू गर्न थियो, त्यसले धेरै समस्या भएर त्यो चाहिँ अलिकति वैधता पनि गुमाउँदै गयो भने यो नयाँ स्वरूपमा त्यो। अब त्यो कुरा मैले एउटा नागरिकको रूपमा म त्यसको ठिक हो कि सही हो भन्ने पार्टीको भन्नुला, त्यो राजनीतिक मुद्दा हो, हाम्रो हो होइन। तपाईँ संविधानमा समाजवाद उन्मुख लेख्नुहुन्छ, समाजवाद भन्नु। अनि यहाँ उदारवाद जसलाई फ्रान्सिस फुकायामा, जसलाई फादर अफ नव उदारवाद भन्थे, उनीहरूले आलोचना गर्न थाले। यो नवउदारवादले समस्या ल्यायो, यो काम लाग्ने प्रणाली होइन, आइएमएफकै प्रमुख भएर बसेका जोसेफ भन्ने। अनि हामी त्यसमा सही गरेर अझ सांसदबाट पास गरेर त्यो प्रणाली लागू गर्नु, त्यो राजनीतिक रूपमा गर्नु। तपाईहरु यसमा यहाँले दुईटा कुरा महत्त्वपूर्ण उठाउनु भयो। एउटा संसदबाट लागू गर्ने, अमेरिकी चासो। तेस्रो कुरा के हो? तेस्रो के हो भने त्यो कार्यान्वयन गर्ने एमसिए नेपाल भन्ने विकास समिति ऐन अन्तर्गत नेपाल सरकारले क्याबिनेट डिसिजन गरेर स्थापना गरेको एउटा युनिट छ, एमसिए नेपाल भन्ने। त्यसको स्वरूप कस्तो बनाइएको छ भने त्यो गठन भइसकेपछि त्यसको नेपाल सरकारले नियन्त्रण गर्ने कि उसले नेपाल सरकारलाई नियन्त्रण गर्ने, शब्दै त्यही छ। बाइन्ड भन्ने छ। तर त्यसको खटनपटन कसले गर्ने? एमसिसीका निर्देशिका, एमसिसीको अप्रुभल, विभिन्न त्यसमा ठाउँ छन्। त्यो एमसिसीको लले मान्नु पर्यो। र अचम्मको कुरो के भने त्यसमा हुने कर्मचारी हाम्रो नागरिक हुनु पर्दैन।
जुन पनि हुनसक्छ र ती कर्मचारी तहमै त्यसको बोर्ड त फेरि अब उहाँले तर जान्ने मान्छेहरू त जुन देशको आएर पनि यहाँनिर होइन र एउटा त्यसको प्रोपर्टी मूल के बनाउँछन् भने भने के फरक त्यसलाई पर्छ? चाहिँ अत्यन्तै नेपाल सरकारलाई पनि बाइन्ड गर्ने ठुलो अधिकार दिने, त्यसले जस्तासुकै सम्झौता गर्यो भने पनि त्यसको दायित्व चाहिँ फेरि नेपाल सरकारले लिनुपर्ने, त्यो पनि त्यो नमिलेको कुरा छ। अब मूलतः यी जुन तीन मैले कुराहरू। 5-5मा त्यसमा जाने 8वटा अनन्तकालसम्मका हो, मेरो प्रश्न के हो भने 5 वर्षमा सकिने आयोजनाको लागि ल म तपाईँकै कार्यक्रम मार्फत भन्छु, यो चाहिँ संसदबाट यो हटाइदिनुहोस्, त्यो भारी भरकम कुरा हटाइदिनु भयो भने संसदमा जानै पर्दैन। अचम्मको कुरा त कस्तो आयो भने अब सार्वजनिक भइसक्यो त्यो, अर्थ मन्त्रालयले को टिमले गएर वार्ता गरेपछि संसदबाट पास हुनुपर्छ भनेर अमेरिकाले ढिपी गरेका थियो, उहाँहरूले हटाएर आउनुभयो। आएपछि फेरि यो त कानुन मन्त्रालयबाट गएको जुन ज्ञानेन्द्र बहादुर कार्कीले पनि उहाँले आपत्ति गर्नुभएको छ नि, मैले सही गरेमा संसदबाट पास गर्नुपर्ने थिएन भन्नुभएको छ। कुरा कस्तो आयो भने तपाईँले एउटा चित्र बनाउनु भयो, तपाईँ गाई लिन जानुभएको हो, चित्र के भयो भने सुँड छ, दारा छ, खम्बा जस्ता खुट्टा छन्, हात्तीको फोटो छ, अनि नाम चाहिँ हात्ती भनेर लेख्नु भएन, त्यसका अङ्ग प्रत्यङ्ग चाहिँ सबै हात्ती छ, हात्ती लिनुभयो, माथि छैन हामीले गाई लिएर आयौँ भनेर झुक्किनु भएछ त उहाँले। तपाईँले सम्झौतामा भारी भरकम कुराहरू हाम्रा राष्ट्रिय कानुनभन्दा माथि यो सम्झौता हुन्छ भन्यो भने त त्यो त मन्त्रीलाई सही गर्ने अधिकार त छैन त्यस्तोमा, संसदबाट पारित नभइकन त्यो चाहिँ हुँदैन। र अर्को कुरा यो अस्ति यो छलफल उसमा अखबारमा पनि आयो, संसदको सचिवालयका कर्मचारीहरूले यो संसद आउनै हुने होइन भन्ने आएको थियो, कान्तिपुरमा न्युज थियो। र त्यहाँ महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्, सन्धि ऐन 2047 को दफा 4ले के भन्छ भने 2टा केसमा मात्रै नेपाल सरकारले सही गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता 2वटा केसमा मात्रै संसद जान सक्छ। 1 नम्बरमा संविधानको धारा 279 का 4वटा कुराहरू छन्, सीमा, मैत्री सम्बन्धी, प्राकृतिक स्रोत, त्यो छ स्पष्ट संविधानमा छ, एउटा त्यो जानुपर्छ। अर्को चाहिँ जुन सन्धि सम्झौतामा स्पष्ट व्यवस्था गरिएको हुन्छ कि संसदमा जाने भने यसमा त छैन। त्यसैले अब यो कुरा मैले के भन्न खोजेको भने यस्ता कुरामा नागरिकबाट प्रश्न उठ्नु, यसलाई सरकारले अन्यथा लिनु भएन। जुन किसिमको र जुन कुरामा प्रश्न उठिरहेको छ त्यसमा क्ल्यारिटी चाहियो एक्ज्याक्टली। मैले अघि यहाँले आलोचना भन्नुभयो, मेरो दृष्टिकोण के हो भने यी कुरामा क्ल्यारिटी मात्र होइन, व्याख्याले मात्रै पनि पुग्ने छैन, यो संशोधन गरेर यदि मलाई के लाग्छ भने अमेरिकी सरकारको पनि चाहना त के हो भने यत्रो चाहिने ट्याक्सपेयरको पैसा दिएर सम्बन्ध राम्रो बनाउने हो नि त। त्यो त के हो कसरी भन्न सकिन्छ र? त्यो त उनीहरूले भन्ने होला नि। होइन, अमेरिकी सरकारको चाहना त अमेरिकीले भन्छ, हामीले त अनुमान गर्न सक्छौँ। उहाँले भनिरहेको कुरो त नेपालको गरिबी निर्माण गर्न हो, नेपालसँगको सम्बन्ध राम्रो बनाउनु होइन। अघि यहाँले जहाँ चासो व्यक्त गर्नुभयो कि सुरक्षा नीति, अघिल्लो अङ्क पनि हामीले कुरा गरेका थियौँ कि उसको सुरक्षा नीति त उसले डिफाइन गर्छ नि त। अब तर यहाँका हाम्रा सरकारी अधिकारीहरू त उहाँभन्दा उहाँहरूलाई थाहा छ जस्तो कुरा गर्नुहुन्छ त। यो नै उहाँहरूले भने त के हो, यो हामीले मागे अनुसार दिएको हो, अमेरिकाको सुरक्षा चासोमा त्यसमा एउटा कुरा आयो नि, यो सशर्त नेपालको ऊर्जा क्षेत्रलाई निजीकरण गर्ने शर्त सहित आएको हो भन्ने कुरा छ नि। एकदम त्यसमा सत्यता छ। मैले त भने हेर्नु, पूर्वाधारका संरचनाहरू हुन्छन्, केही पूर्वाधारका संरचनाहरूलाई हामी प्राविधिक हिसाबले पनि क्रिटिकल इन्फ्रास्ट्रक्चर भन्छौँ। खास गरी सञ्जालबाट चलिने भनेको ट्रान्समिसन लाइन, टेलिफोन लाइन, इन्टरनेट, खास गरी यो चाहिँ अत्यन्तै संवेदनशील मानिन्छ। अमेरिकाकै भन्नुभयो भने ट्रान्समिसन लाइन निजी क्षेत्रले चलाएको छ भने पनि त्यो चाहिँ होमल्यान्ड सेक्युरिटीको प्रत्यक्ष नियन्त्रणमा हुन्छ। त्यसैले यस्ता संवेदनशील पूर्वाधारका क्षेत्रहरूमा यस्ता भारी भरकम, त्यो पनि महाशक्ति राष्ट्रको, जसले स्पष्ट रूपमा भनेकै के छ भने उसको अब्जेक्टिभ नै नवउदारवादलाई संसारभरि फैलाउने र उसको सुरक्षा चासो, सुरक्षा चासो, नवउदारवाद, निजी क्षेत्र, यो भन्नेमा ऊर्जा क्षेत्र भनेको सबभन्दा इकोनोमीको न्युक्लियसमा हुन्छ। त्यस्तोलाई दिने यसको असर के होला? भोलि जस्तै मानिलिउँ यो कुरा भयो अथवा यो होइन, अर्को कुनै नीतिबाट पनि नेपालको ऊर्जा क्षेत्र विशेष गरी बिजुली यसलाई निजीकरण गरियो, वितरणमा पनि निजीकरण गरियो भने कुन ठाउँमा पुग्छ? त्यो घातक कुरा हो। हेर्नुहोस्, हामीले अहिलेसम्म हेर्नुहोस्, तपाईँको निजीकरण गर्ने, भारतलाई बेच्ने भन्ने राजनीतिक तहमा नै त्यसको बहस छ, प्राविधिक तहमा छ। ल आउनुहोस्,
हाम्रो ऊर्जा उसले किन्ने नै असाध्यै थोरै। Exactly. एउटा हाम्रो उत्पादन लागतै बढी छ। हो। उत्पादन लागत Exactly. हामी 5.5 मा हो, किन्दैछौँ, हो, हामी exactly. 6.5 मा हो, यहाँ त्यो कुरामा बनाउँदैछौँ। होइन। अब घाटा गरेर बेच्न त होइन, सकिँदैन। जस्तो भन्नुहोस् न, जल शक्ति आयोग, जल ऊर्जा आयोग भन्छ अहिले। जल ऊर्जा आयोगले हाम्रो आन्तरिक डिमान्ड प्रक्षेपण गरेकैलाई मान्ने हो भने पनि 35-40 सन् 35-40 अबको 20-25 वर्षमा हाम्रो जलस्रोतको जति छ त्यो सबै हामीलाई चाहिन्छ। हामी मलेसियाको जतिको, मलेसिया विकसित देश होइन, मिडल इन्कमको, मलेसिया जतिको इकोनोमी हामी भयो भने हामीलाई नै त्यो चाहिन्छ। र अहिले जुन तपाईँको एकदम ठुलो चिन्ता छ, भएको बिजुली खेर जाने भयो, के हुने भयो भने त्यसलाई हामी गाउँ गाउँसम्म विद्युतीकरण गर्ने, दाउराको सट्टा इन्डक्सन चुलो गर्ने, हाम्रा चाहिँ बिजुली खपत गर्ने, ऊर्जा हुने चाहिँ इन्डस्ट्रीहरू उद्योगहरू त्यता सोच खोल्ने। छैन हाम्रो, त्यता सोच छैन। जस्तो भारतकै अहिले 1000 युनिट चाहिँ प्रति व्यक्ति चाहिँ छ, कन्जम्सन छ, त्यसैमा पुग्यौँ भने पनि हाम्रो पुग्दैन। त्यता हामी जाँदैनौँ। अब त्यो कुरो फेरि मैले के भनेको छैन भने भारतलाई बिजुली बेच्न हुँदैन भन्ने कुरो होइन। तर त्योभन्दा हामीलाई नै ज्यादा आवश्यक होइन छ। होइन, त्यो पनि त्यसमा पनि म निचोड भन्दिनँ। के हुनु पर्यो भने त्यसको पहिला निचोडमा निस्किनु पर्यो, राजनीतिक तहमा त्यसको छलफल हुनु पर्यो, प्राविधिक तहमा त्यसको छलफल हुनु पर्यो, योजनाको तहमा हुनु पर्यो। अब हाम्रो कस्तो भयो अहिले त उडन्ते कुरा जस्तो हो, के भन्नुहुन्छ? हजुर? उडन्ते कुरा जस्तो जसको कुनै आधार छैन, Exactly. प्राविधिक हो, हिसाबले पनि exactly, त्यसको तयारी छैन, exactly. राजनीतिक हिसाबले पनि त्यसको सम्भाव्यताको कुनै आधार खडा गरिएको छैन। होइन, यहाँको भन्नुहोस् न, त्यो कुरा त के हो भने यहाँ जस्तो जलस्रोत विज्ञहरू नै, ऊर्जा विज्ञहरू नै, राजनीतिक तहमा नै एक ठाउँमा त के छ भने भारतलाई चाहिँ बिजुली बेचेर विकास हुने मोडेल सही होइन भन्ने त चर्चामा त छ नि त। त्यसले टुङ्गो लाउनु परेन? राष्ट्रिय धारणा त छ, राष्ट्रिय धारणा एउटा बनाउनु पर्यो नि त हामीले। हामी अब यहाँले अलिकति नव उदारवादको पनि विरोध गर्नुभयो। यहाँ मैले फेरि यसमा एउटा टुङ्गाइहालेँ, यो छलफल गरेर फेरि यो ट्रान्समिसन लाइन चाहिँदैन भनेको होइन। मूल कुरा के हो भने एमसिसीको यो अनुदान र ट्रान्समिसन लाइनको आवश्यकता फरक कुरा हुन्। हाम्रो आफ्नै स्रोतबाट पनि बनाउन सम्भव हो। 30-35 अरबको 50 अरब चाहिने पनि होइन। त्यो वर्षको 5-6 अरब हामीले बजेटबाट एलोकेट गऱ्यौँ भने बन्न सक्ने हो। यो चाहिँ फेरि प्राथमिकतामा हुनुपर्छ। यो भारतलाई बिजुली नबेच्ने हो भने पनि तामाकोसीको बिजुली महेन्द्रनगर पुर्याउनलाई हामीलाई यो चाहिन्छ, ट्रान्समिसन लाइन चाहिन्छ। र यो हाम्रो आन्तरिक स्रोतबाटै गर्नु चाहिँ धेरै राम्रो हुन्छ, सकिन्छ पनि। अब यहाँले अघि नव उदारवादको पनि विरोध गर्नुभयो। यहाँ आफै पनि एउटा इन्फ्रास्ट्रक्चर लेड डेभलपमेन्टको चाहिँ विज्ञ मानिनुहुन्छ, लामो समय जापान पनि बस्नुभयो, रेलको पक्षमा व्यापक लेख्नुभयो, कुरा गर्नुभयो। खास नेपालको यो विकास प्रक्रियामा रेलको अरू प्रक्रियामा चाहिँ के भन्न रुचाउनुहुन्छ? हाम्रो विकासको बाटो के हुन्छ? अब रेलको कुरा गर्नुभयो, खास गरी अब अहिलेको प्रधानमन्त्रीज्यूको रेल र पानी जहाजको सपोर्ट गरेर मैले आलोचना पनि खेपेको छु। एउटा त सुधार के हो भने पानी जहाजको म डे 1 देखिबाट आलोचक हुँ। यो सान्दर्भिक कुरो होइन, यो अर्कै मुद्दाको लागि आएको हो होइन। यो गतिलो कुरो होइन, यो अगतिलो कुरा हो भन्ने। रेलको बारेकोमा मेरो के हो भने हाम्रो जुन यातायात प्रणाली छ, यदि रेल के हो भने दोस्रो विश्वयुद्धपछि परम्परागत यात्रुवाहक रेल चाहिँ लगभग मृत अवस्थामा पुगेको प्रणाली हो। र यो 1964 मा जापानले बुलेट ट्रेन सुरु गर्यो। त्यसपछि युरोपियन देशहरूले हाई स्पिड रेल भन्छ, जुन 200 किलोमिटर भन्दा प्रति घण्टाभन्दा बढी हुने। त्यसपछि चीनले जुन चमत्कारिक विकास गर्यो। त्यसपछि यो फेरि चर्चामा आयो 3-4 वटा कुराले। एउटा चाहिँ यो क्लाइमेट चेन्जकोले गर्दा यो बिजुलीले चल्नेवाला पल्युसन भएन। र अर्को यो यातायात प्रणाली योजनाकोमा एउटा चर्चा चाहिँ के हो भने अमेरिकन, युरोप र जापानको तपाईँले यो यातायात प्लानिङकै उसमा 3वटा फरक फिलोसफी छन्। अमेरिका रोडमा गयो, कार बेस्ड, त्यो डेमोक्रेसी, फ्रिडम, कार भनेको फ्रिडम हुन्छ, पब्लिक ट्रान्सपोर्ट उसको खतम छ। युरोप अलिकति बिचमा आयो र जापान चाहिँ सार्वजनिक यातायातमा चाहिने उद्योग उनीहरूको। त्यो सरमा हेर्दा अहिले के आयो भने यो क्लाइमेट चेन्ज र सार्वजनिक यातायात, दिगो यातायात भन्छौँ नि, त्यसमा रेल प्रणाली फेरि केन्द्रमा आयो। मैले के अर्थमा हो भने त्यसमा यदि हामी त अहिले प्रारम्भिक चरणमा छौँ नि, हामीले दिगो यातायात कस्तो बनाउने हो भने रेल प्रणाली सान्दर्भिक हो। तर मैले के भनिरहेको छु भने अहिलेको सरकारको जुन ल्याङफ्याङ सिचुएसन हो, यो हो भने मैले बराबर मिडियामा पनि भनेको छु, पूर्व पश्चिम रेलमार्गमा अहिले 7-8 अरब छ, त्यो बालुवामा पानी हो, खर्च नगर्नुहोस्।
तपाईहरुको सोचको अनुसार हुने भने त्यो सेतो हात्ती हुन्छ। मैले त्यतिखेर विकास समितिमा पनि भनेको छु र धेरै अब त्यो बनाउने हो भने काठमाडौँलाई जोड्नुहोस् भनेपछि त्यतिखेर महानिर्देशक हुनुहुन्थ्यो हाम्रो अनन्त आचार्यज्यू, उहाँसँग धेरै 3-4 दिनको हामी सँगै विकास समितिकोमा थियौँ। मैले त्यो भनेपछि काठमाडौँ निजगढ यो जोड्नु भएन भने पूर्व पश्चिम रेलमार्गको काम छैन भनेपछि उहाँले मलाई बोलाउनु भयो। त्यसपछि छलफल गरेपछि जुन अहिले भारतले जोडिदिने भनेको छ त्यो रेल विभागले सुरु गरेर त्यो आयो। र मेरो यहाँले भन्नुभएको टिप्पणी के हो भने रेल हाइवे जस्तो होइन। यो प्रणालीमा हामीले पैसा खर्च गर्छौँ भने त्योभन्दा पहिला गृह कार्य गरौँ। रेल कसरी बनाउने, कुन प्रविधिको बनाउने, कुन गेजको बनाउने, कति स्पिडको बनाउने, यो अहिले अब मलाई यतिसम्म भन्न दिनुहोस्, सरकारको सोच अहिले ल्याङफ्याङ छ। यस्तै हो भने बन्द गर्नुहोस्, रेल आवश्यक छैन। अहिले सरकारले तर व्यवस्थित सोच आउनु पर्यो। तर विकासकै व्यवस्थित किसिमले मैले जुन भने नि त्यो माथिबाट सोच्यौँ भने दिगो यातायात प्रणाली संसारमै जिरो एमिसन ट्रान्सपोर्ट सिस्टम भन्छ। तपाईको चीनको रेल, जापानको रेल त्यो चाहिँ जिरो एमिसन होइन, किनकि त्यो रेलले युज गर्ने बिजुली कोइलाबाट निकालेको छ। त्यसैले त्यसले पनि क्लिन रेल होइन, क्लिन रेल। तर हाम्रो त हाइड्रोबाट चल्ने, हाइड्रो इलेक्ट्रिकबाट चल्ने हाम्रो क्लिनमा ज्यादा सम्भावना छ। संसारभरि नै भुटान र नेपालले मात्रै के दाबी गर्न सक्छ भने जेरो एमिसन रेलवे सिस्टम भनेर दाबी गर्न सक्छ। यदि त्यो बाटोमा व्यवस्थित गयो भने ठिक हो। अब हामी अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै यो पुँजीवादी विकासको प्रणाली र यहाँले जुन भन्दै हुनुहुन्छ विकासका कुरा गर्नुहुन्छ, अहिले रेलको कुरा गर्नुभयो, यो के फरक छ जुन आम रूपमा पुँजीवाद नवउदारवादले गरिरहेको विकास र यसको विकल्पमा चाहिँ जुन समाजवादी धारा भनेर भनिन्छ त्यसमा के फरक छ? जस्तै पर्यावरणको कष्टमा यहाँले क्लिनको कुरा उठाइहाल्नुभयो, मानवताको कष्टमा हेर्ने हो भने थुप्रो मान्छेको रगत पसिना एकातिर, समृद्धि अर्कोतिर, साह्रै थोरैका हातमा साह्रै धेरै धन थुप्रिएको अवस्था छ। र ग्रोथ र डिस्ट्रिब्युसन चाहिँ ग्रोथ बढेको छ, ग्रोथको रेटमा इम्प्लोइमेन्ट छैन, ग्रोथको रेटमा डिस्ट्रिब्युसन पनि छैन। यसलाई कसरी हेर्नुहुन्छ? महत्त्वपूर्ण म यसलाई दुईटा तहमा हुन्छ। हामीले पुँजीवादी भन्ने बित्तिकै बजार प्रणालीमा आउँछ। पुँजीवादी प्रणाली र बजार प्रणाली भनेको फरक हो। बजार प्रणालीलाई धेरै हदसम्म त्यसलाई तपाईको मानवीयताको, सामाजिक न्यायको उदिन लेपन लगाउन सकिन्छ, जुन युरोपियन स्क्यान्डिनेभियन देशहरूले गरेको छन्। त्यसैले पुँजीवादी प्रणाली चाहिँ के हो भने बजार प्रणालीलाई धनी र कर्पोरेट उसको जुन चाहिँ यो नवउदारवादको त्यो कोणबाट बजार प्रणालीलाई हामी चाहिने अलिकति चाहिने सामाजिक न्यायकोतिर तान्नुपर्ने। अब यो अहिले संसारकै लेसन छ, हामी त्यहाँ जानुपर्छ। र अर्को समग्र भौतिक विकासमा हामीले अहिले नेपाल जस्तो देशले हामी लाभान्वित हुने कुरा के हो भने जुन संसारका भौतिक विकासको एउटा मोडेल जुन अपनाए, अघि नै मैले भने 1950-60 को दशकमा अमेरिकाले जुन यातायात पूर्वाधारको गर्यो अहिले पछुताइरहेको छ, सार्वजनिक यातायातलाई एकदमै न्यूनीकरण गरेर। त्यसैले अहिले हामी तपाईको भौतिक विकासको स्वरूप, हाम्रा सहरको स्वरूप कस्तो हुने, वातावरण र विकासको कसरी त्यो एउटा समन्वय उसमा ल्याउने, भन्नुहोस् न, हाम्रा सहरहरू कसरी चाहिँ हरियाली बनाउने, जुन कुराहरू उनीहरूले मिस्टेक गरेका हुन् त्यसबाट हामीले सिकेर आवश्यकता के छ भने मेरो दाबी त के छ भने 47 साल पछि हाम्रो विकासको मोडेल नै छैन। हामीले नवउदारवाद, निजीकरण, उदारीकरण, अब WTO मा जोडियौँ, किन गयौँ हामीलाई मलाई थाहा छैन। हेर्नुहोस् त्यो कसले के आधारमा हामीले निर्णय गरौँ? WTO मा कहिले हामीले समीक्षा गरेको छौँ? WTO मा जोडेर उनीहरूले प्रेसर गरे, हाम्रो MCC जस्तो केही पनि छैन, केही पनि छैन, हाम्रो कुनै गृह कार्य केही पनि छैन। हेर्नुहोस् हो। त्यसैले अबको आवश्यकता के हो भने यो विकासको समग्र प्रणालीलाई नै परिष्कृत गर्ने, हाम्रो तपाईको परिस्थिति र हाम्रो अवस्थासँग मिल्ने गरी यसलाई परिष्कृत पुनर्परिभाषित गरेर नयाँ विकासको मोडेलमा जानुपर्ने आवश्यकता पनि छ। र अब यो कोभिडले एउटा राम्रो कुरा संसारभर नै के आएको छ नि, अघि मैले भने संसारभरकै एउटा विकासको मोडेलमा फेरबदल गर्नुपर्ने यसले बाध्यता सिर्जना गरेको छ। शक्तिशाली राष्ट्र, ठुला राष्ट्रले नै हावाकावा भएका छन्। त्यसैले यही मेलोमा, हुलमुलमा यही मेलोमा हामीले पनि जुन भौतिक विकासको जुन अहिलेसम्म हामीले अपनाएको मोडेल पनि पूर्ण छैन, अपुरो छ, त्यसलाई परिष्कृत गर्नलाई नयाँ अहिले जुन चाहिँ तपाईको दृष्टिकोणहरू, नयाँ मान्यता, एउटा तपाईको अघि नै भन्नु नि विकास भनेको सामाजिक न्यायले भुइँको भन्दा भुइँको मान्छेलाई छुनु तयार गर्नुपर्छ। हस्, धन्यवाद। हस्, धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ विकासविद एवं साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यसँग। अर्को हप्ता द भ्यू विचार मन्थन लिएर यसै समय हामी आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।